ल सो सबैले सुनिरहेछ है ओके सुनिरहेछ भने आज चाहिँ हाम्रो डे 8 होइन सो डे 8मा चाहिँ हाम्रो सिलेबस अनुसार मोड्युल्सहरूको बारे छ सो आज हामी मोड्युल्सहरू एकदम छोटोमा होइन ठ्याक्कै चाहिने जति मात्रै बुझ्छौँ होइन सो त्यसको लागि हाम्रो टपिकहरू चाहिँ फर्स्टमा वाट आर द पाइथन मोड्युल्स भनेर हेर्ने भयो त्यसपछि हाउ टु युज मोड्युल्स हेर्छौँ त्यसपछि प्याकेजेसहरू हेर्छौँ अनि वे टु इम्पोर्ट मोड्युल्स अनि त्यसपछि एब्सोल्युट भर्सेस रिलेटिभ मोड्युल्स पाइथनमा हेर्छौँ है त सो सबैजना रेडी हो भने ओके सो हामी अलिकति पहिलाकै डे 6कै कोडहरू होइन कपी गरेर डे 6 होइन डे 5कै कोडहरू कपी गरेर होइन यसमा मिलाउन खोज्छौँ है त सो सबैजनाले आफ्नो यो भिएस कोड रेडी गर्नु र यो आजको टपिकमा चाहिँ पाथ हुन्छ नि यो म कहाँ छु भनेर त्यो हेर्नलाई त्यो कमेन्ट प्रम तिनीहरूमा त सुरुमै दिइरहेको हुन्छ होइन सो यो चाहिँ इम्पोर्टेन्ट छ है अलिकति कहाँबाट चाहिँ पाइथन रन गरिरहेछ भनेर थाहा हुनलाई सो हिजो पनि कतिजनाको त्यही प्रब्लम थियो क्यारे सो त्यो चाहिँ याद गरौँ है सो अब सबैले फाइल बनाउँ न त एउटा हामीले के भनौँ अब हाम्रो अगाडि गरेको सेम होइन लिस्टमा फ्रुटहरू एड गर्ने अनि त्यसपछि त्यो डिस्काउन्टहरू चेक गर्ने होइन सो अब केही किन्नु अगाडि सुरुमा त लिस्ट क्रिएट गर्छ अनि त्यसपछि मार्केटमा गएर डिस्काउन्टहरू हेर्छ होइन सो ओके नयाँ फाइल बनाउनु न चाहिँ पनि ल मैले गर्ने काम सपोज मी भनौँ न मी डट पाई बनाएँ त सो सुरुमा त मैले के गर्छु भने सुरुमा त मैले के गर्छु भने एकछिन है सुरुमा त के भन्ने आई क्रिएट होइन यो गर्छु होइन अनि सेकेन्डमा चाहिँ यति भयो होइन सो सुरुमा चाहिँ लिस्ट क्रिएट गर्छु त्यसपछि चाहिँ मार्केट जान्छु अनि त्यहाँबाट किनेर ल्याउँछु होइन सो त्यसको लागि सुरुमा मैले कुन फङ्सनमा बनाएको थिएँ ल यो ठिक होला फङ्सन 3 को चाहिँ मैले कपी गरेँ है त अब यसमा अलिकति एडिट गर्छु होइन सो सुरुमा लिस्ट टु बाई भन्ने लिस्ट बनाएँ होइन सो लिस्ट टु बाईमा प्राइस हटाइदिन्छु सो यसले चाहिँ के गर्ने भयो भने हाम्रो लिस्टमा फुड एड गर्ने भयो होइन फ्रुट एड गर्ने भयो अनि त्यसपछि अब रिमुभ पनि बनाउँछु होइन अस्ति नकै हो है यो जस्ट मैले फङ्सनलाई अलिकति एडिट गरेर मात्रै देखाउनु खोजेँ
सो यति भयो हैन सो हामीसँग दुईटा फङ्सन भयो हैन फर्स्टकोले चाहिँ क्रिएट गर्छ फ्रुट अनि सेकेन्डकोले चाहिँ रिमुभ गर्छ हैन सो यति भयो अब ल ठिक छ अब हामी पसलमा जाउँ हैन लाइक पसल सपमा जाउँ मार्केटमा जाउँ हैन मार्केटमा जाँदाखेरि हामीले फङ्सन 5 मा बनाएको छ हैन डिस्काउन्टको सो यो पनि कपी गरौँ है त सो यहाँदेखि मैले यति फङ्सन कपी गरेँ सो प्राइस अफ फ्रुट्स हुन्छ ओके यति भयो हैन सबैको यति भयो है सो मैले के गरेँ भने अस्ति नै हामीले गरेको फङ्सनहरू नै एउटै फाइलमा हालेँ किनभने मलाई अब दुइटै काम गर्नु छ कि यो दुइटै सबैको यहाँसम्म भइसक्यो भने भनौँ है भएको छैन भने केही प्रब्लम आइरहेछ भने पनि भनौँ भएको सबैको यहाँसम्म सो भर्खर जोइन भएकोहरूलाई होइन मैले के गरेको छुइनँ जस्ट डे 8 भन्ने फोल्डरमा होइन डे 8 फोल्डरमा हामीले डे 5 मा गरेको दुईवटा फङ्सन जुन चाहिँ एड फ्रुट र रिमुभ फ्रुटहरू चाहिँ यहाँ ल्याएर राखेँ होइन अनि अर्को एउटा चाहिँ डिस्काउन्ट भन्ने फङ्सन राखेँ सो यो चाहिँ यो यसले चाहिँ अब मेरो यो दुइटै काम गर्नलाई हेल्प गर्छ कि यो फङ्सनहरूले चाहिँ सो यहाँसम्म भएको भने ल यो फङ्सन युज गरौँ न त अब सो मैले अब के भन्ने सो यो फङ्सन युज गर्न थालेँ है त मैले सो सुरुमा फङ्सन युज गर्नलाई मैले के गर्छु भने सुरुमा एड गर्छु होइन सुरुमा एड गर्छु सो अनि अर्को पनि एड गरौँ सो ठिकै छ अब त्यो अर्को रिमुभ भन्ने फङ्सन पनि चलाएको छ कि छैन हेर्नलाई म रिमुभ गर्छु है त एकछिन तल गर्छु अर्को कुन चाहिँ थियो ग्रेप्स सो मैले रिमुभ पनि गरेँ है त एउटा सो यतिले चाहिँ के गरे भने हाम्रो लिस्ट क्रिएट गरिरहेछ है लिस्ट ए सरी सरी माथि वान बिघा लिस्ट चाहिने है ए यहाँ एउटा रिटर्न राखेँ सो मैले यसलाई तलै डिफाइन गरौँ सो है त ल यतिले चाहिँ तीनटा फ्रुट एड गर्छ र तीनटामा एड गरेको फेरि एउटा रिमुभ गर्छ है त सो यति गरिसकेपछि अब हामीलाई प्राइस हेर्नु पर्यो होइन सो ल गरौँ त्यो पनि
यसलाई अलिकति मोडिफाई गर्न पायो भने सो र त यसले पनि लिस्ट लिन्छ है, यसलाई मैले अलिकति मोडिफाई गरेँ। सो यसले पनि लिस्ट लिन्छ हैन, अनि लिस्ट लिएर डिस्काउन्ट रेट भइहाल्यो। अनि त्यसपछि हरेक लिस्टको यसले मलाई के रिटर्न गर्नु पर्यो भने मैले के बनाएँ भने यहाँ एउटा ओके सेलिङ प्राइस भन्ने एउटा डिक्सनरी बनाएँ त। सो डिस्काउन्ट अमाउन्ट भयो। भयो त्यसपछि डिस्काउन्ट आउँछ, त्यसपछि प्राइस आउँछ र मैले चाहिँ अब सेलिङ प्राइसमा हालेँ है त। सो ल यति, यसले पनि अहिले हामीलाई त्यो रिटर्न गर्छ है, सबैको प्राइस एकैचोटि रिटर्न गर्नलाई गरेर है। सो अब मैले यहाँ पठाउनु पर्ने चाहिँ लिस्ट मात्र पठाए पुग्यो नि त। यति गऱ्यो भने मेरो प्राइस आउँछ हैन। सो प्राइस कति आयो हेरौँ है त। मैले नेभिगेट गरिरहेको छु है, त्यो हेर्नु है, डे 8 मा गएर गरिरहेको छु सबै। सो अहिले डे 8 मा देखाइरहेछ है। सो यति गर्दाखेरि हाम्रो अरेन्जको 90 आयो र ग्रेप्सको 270 आयो हैन। सो यो चाहिँ 50 हैन 10% डिस्काउन्टमा रहेछ है। सो यति भयो हैन सबैको, लाइक बुझिरहेछ नि यहाँसम्म, केही पनि गरेको होइन हैन, जस्ट हामीलाई चाहिने, हामीले गर्न खोजेको चाहिँ सुरुमा लिस्ट क्रिएट गर्ने, त्यसपछि त्यसको प्राइस चाहिँ रिट्राइभ गर्ने डिस्काउन्टेड। सो यहाँसम्म भएको भने भनौँ है। ओके सुरुमा चाहिँ हामीले डे 5 मै युज गरेको फङ्सनहरू हो होइन सबै। सो त्यसमै अलिकति मोडिफाई गरेको हो। हामीले यसमा के गर्न खोजेको भने चाहिँ लाइक कुनै पनि फ्रुट किन्नु अगाडि विल क्रिएट ए लिस्ट होइन। सो लिस्ट क्रिएट गरेपछि अनि त्यसपछि हामी मार्केटमा गएर त्यहाँको प्राइसहरू हेर्छौँ कि। सो डिस्काउन्ट भइसकेपछि लाइक हामीसँग इनफ मनी पुग्छ कि पुग्दैन भनेर थाहा पाउन। सो त्यसको लागि हामीले सुरुमा लिस्ट क्रिएट गऱ्यो होइन। सो लिस्ट क्रिएट गरेँ, अनि लिस्ट क्रिएट गरेपछि हामी मार्केटमा गएको, यो चाहिँ मार्केटमा गएको सिन हो होइन। यति चाहिँ मार्केटमा गएको सिन हो, यो चाहिँ लिस्ट क्रिएट गरेको सिन हो है, गर्न दिने हामीलाई फङ्सनहरू हो। सो अनि यो चाहिँ गरेको हो। सो बुझिन्छ है। ओके ल यहाँसम्म भइसकेको भने हामी अगाडि जान्छौँ है। भइसकेको सबैको, लाइक जाँदै नि हुन्छ अगाडि।
ओके ल ज्यादा हुन्छ भने अहिले त हामीले यो क्रिएट गर्यो होइन लाइक अब हेर्न सकिन्छ कि होइन हामीले सुरुमा यो सबै हाम्रो एउटा मात्र एउटा पार्ट हो होइन यो एउटा पार्ट हो होइन सो यसले चाहिँ फ्रुटको मात्र काम गरिरहेछ है फ्रुट एड गर्ने रिमुभ गर्ने मात्र काम गरिरहेछ होइन सो अनि नेक्स्ट पार्ट चाहिँ हाम्रो यो छ जुन चाहिँ लाइक लिटरली सपको मात्र पार्ट हो कि त्यो हामीलाई थाहा नै हुँदैन कि त्यसको प्राइस कति हो घरमा बसेर चाहिँ अब यो वर्ल्डमा चाहिँ थाहा हुँदैन है त घरमा बसेर त्यसको प्राइस कति हो चाहिँ थाहा भएको छैन है सो यो चाहिँ सबै सपको पार्ट हो यो चाहिँ सबै घरमै बसेर लिस्ट बनाउने पार्ट हो होइन सो अहिले यस्तो हेर्दाखेरि हामीले सबै एउटैमा गरेको छ कि एउटै फाइलमा गरेको छ कि सो हामीले अहिलेसम्म गर्दै आएको धेरै जस्तो सबै एउटै फाइलमा छ नि कुनै पनि हामीले ब्रेक गरेको छैन नि सो त्यसले चाहिँ हामीलाई के गर्छ भने पछि अब यहाँ त अहिले त यति मात्रै दुईवटा फङ्सन छ र यसमा पनि एउटा मात्र फङ्सन छ टोटल तिनवटा मात्र फङ्सन छ होइन सो पछि हामीले प्रोग्राम गर्दै गएपछि लाइक धेरै चिज थप्नुपर्ने हुन्छ कि यो डिस्काउन्ट भयो जस्तै त्यस्तै हामीले अर्को सपमा गर्ने एक्टिभिटीहरू के हुनसक्छ होइन तिनीहरू थप्दै जानुपर्ने भयो होइन सो गर्दै जाँदाखेरि एकदम लामो हुन्छ र एकदम गज्याङ गुजुङ हुन्छ होइन सबै सो हामीले फलो गर्ने गाह्रो हुन्छ कि हामीलाई लाइक कहाँबाट चाहिँ लाइक कुन चाहिँ पार्ट चाहिँ हामीले युज गरिरहेछ भनेर जस्तै सपको पार्ट युज गरिरहेछ कि हामीले लाइक लिस्ट बनाउने पार्ट युज गरिरहेछ भनेर होइन सो बुझिरहेछ नि सो त्यसको लागि नै यो मोडुलारिटी भनेको चाहिन्छ कि प्रोग्रामिङमा सो जुन पनि प्रोग्रामिङमा हामीले मोडुलारिटी ल्याउन सकेन भने होइन त्यो चाहिँ एकदम गाह्रै हुन्छ है किनभने पछि प्रोग्राम जति जति डेभलप हुँदै जान्छ होइन रिक्वायरमेन्ट्सहरू थप्दै जान्छ तब चाहिँ हामीले एउटै फाइलमा गरेर हुँदैन सो एउटै फाइलमा गर्न थाल्यो भने सक्दैन सो त्यसकै लागि हामीले मोडुलारिटीको कन्सेप्ट चाहिन्छ सो त्यही हो आजको टपिक होइन आजको टपिक त्यही हो सो त्यो मोडुलारिटी ल्याउनलाई चाहिँ पाइथनमा मोड्युल्स भन्ने हुन्छ होइन मोड्युल्स भन्ने हुन्छ सो सुन्दाखेरि वाट आर मोड्युल्स जस्तो फर्स्ट क्वेसन त्यही हुन्छ नि त वाट आर मोड्युल्स भनेर सो पाइथनमा मोड्युल्स भनेको केही नै होइन जस्ट एउटा स्क्रिप्ट फाइलै हो कि सो यो पनि एउटा मोड्युल हुनसक्छ होइन सो अनलेस यसलाई कसैले इम्पोर्ट गरेको छैन होइन र भने यो स्क्रिप्टै छ कि सो कसैले यसलाई इम्पोर्ट गर्छ भने त्यो मोड्युल कस्तो काम गर्छ है सो अब अनि ल ठिक छ अब मैले यसलाई मोडुलारिटी बनाउनु पर्यो लाइक ब्रेक गर्नु पर्यो होइन भने म यस्तो गर्छु है त सो यो चाहिँ हेरौँ है अलि सो मैले कसरी ब्रेक गर्न सकिन्छ भने मलाई थाहा भइसक्यो कि होइन यो पार्ट यो माथिको पार्ट छ नि एड फङ्सन एड फ्रुट र रिमुभ फ्रुट चाहिँ सबै लिस्टको पार्ट हो होइन लिस्ट बनाउने एक्टिभिटीमा जान्छ र अर्को भनेको चाहिँ डिस्काउन्ट भन्ने एक्टिभिटीमा जान्छ होइन सो पछि हामीले क्लास भनेर पढ्छौँ होइन त्यो क्लास पनि एकदम हेल्पफुल हुन्छ है यो मोडुलारिटी ल्याउनलाई सो अब हामी फङ्सनहरूबाट मात्रै गर्छौँ है त आजको लागि सो अब मैले यिनीहरूलाई म ब्रेक गर्छु है त सो ब्रेक गर्दाखेरि मैले एउटा के बनायो भने यहाँ फ्रुट्सहरूको मात्रै बनाएँ जुन चाहिँ त्यसले लिस्ट गर्न हेल्प गर्छ हामीलाई जस्तै एड गर्न रिमुभ गर्न होइन सो फ्रुट्स भन्ने बनाएँ एउटा अनि अर्को एउटा फाइल बनाएँ जसले चाहिँ हामीलाई डिस्काउन्टको अमाउन्टहरू र प्राइस रिलेटेड अर सप रिलेटेड एक्टिभिटिजहरूको युज गर्न दिन्छ होइन सो मैले त्यसको लागि के बनाएँ भने प्राइस चाहिँ बनाउनु अहिलेको लागि प्राइस हामीलाई प्राइस दिइरहेछ नि त त्यसले सो इट वुड बी नाइस टु युज द सेम नेम है त अनि अब मैले के गरेँ भने यो फङ्सन छ नि यो फ्रुटको फङ्सन तिनीहरू सबैलाई यहाँबाट हटाएर मैले सबै फ्रुट भन्नेमा लगिदिएँ होइन सो यति भए अनि अर्को भनेको मैले यो डिस्काउन्ट र प्राइस अफ फ्रुट जुन चाहिँ मार्केटको काम हो होइन सो त्यो चाहिँ मैले प्राइस भन्नेमा गएर हालिदिएँ ठिक छ जस्ट मैले ब्रेक मात्रै गरेको हो अहिले सो मेरो बाँकी नै छ फाइल होइन म आफै यहाँ बाँकी नै छु होइन र फ्रुट भन्ने एउटा फाइलमा ब्रेक गरेको छु अर्को प्राइस भन्ने फाइलमा एउटा
ब्रेक गरिरहेको छु केही प्रब्लम छैन है यहाँसम्म सो अब ब्रेक त गरियो होइन सो मैले अब यहाँ यो कहाँबाट आउँछ त मेरो यसको त केही पाथ छैन नि त लाइक एड फ्रुट भनेको छ होइन तर कहीँ पनि छैन कि यो फङ्सन कहीँ डिफाइनै छैन कि सो मैले यो रन गर्न खोजेँ होइन भने मलाई इरर दिन्छ होइन अभियसली सो एड फ्रुट इज नट डिफाइन भनेर सो त्यसको लागि चाहिँ पाइथनले इम्पोर्ट भन्ने फङ्सन युज गर्छ सरी किवर्ड युज गर्छ कि सो त्यो भनेको चाहिँ अब बिङ इन द सेम डिरेक्टरी है याद गरौँ है सो सेम डिरेक्टरीमा छ हामी सो मैले जस्ट सिम्पल इम्पोर्ट मात्र गरेँ है त सो इम्पोर्ट फ्रुट्स भनेर गरेँ होइन सो अब मैले सबै लिनुपर्ने चाहिँ फ्रुटबाट फलो गर्नु पऱ्यो कि फ्रुट डट गर्दै फलो गर्नु पऱ्यो फ्रुटको मेथडहरू चाहिँ सो यति गऱ्यो भने मेरो लिस्ट क्रिएट हुन्छ है सो यो रन गर्दाखेरि होइन एउटा फाइल क्रिएट हुन्छ यहाँ होइन पाइक्यास भन्ने यो फाइल चाहिँ त्यति ध्यान नदिउँ होइन यसमा केही नै होइन यो क्यास फोल्डर मात्रै हो होइन सो यसमा चाहिँ यस्तो हुन्छ लाइक सी पाइथन भन्ने पाइथनको यो जुनले त्यसलाई कम्पाइल गर्छ नि त्यो भयो होइन सो त्यसको फ्रुट भनेको हाम्रो मोड्युलको नाम भयो डट सी पाइथन अनि त्यसको भर्जन आउँछ होइन 3.8 को 38 आउँछ सो त्यही मात्र हो त्यसले पछि हामीलाई अब यो मोड्युलमा अर्को यो फ्रुट मोड्युलमा केही चेन्ज गर्नु पर्यो भने होइन गऱ्यो भने फ्रुट मोड्युलमा केही चेन्ज गर्यो भने फ्रुट मोड्युलमा केही चेन्ज गर्यो र हामीले फेरि यो रन गर्न खोज्यो भने यसले यो क्यासको र यो अहिलेको भर्जन चेक गर्छ कि अनि डिफ्रेन्स छ भने मात्र त्यसले फेरि यो फ्रुट मोड्युलको नयाँ क्यास क्रिएट गर्छ है सो त्यो हेर्नु त्यति पर्दैन है सो सबैजना अमेज चाहिँ नहोस् है त्यो के फाइल क्रिएट भयो भनेर सो मैले फ्रुट चाहिँ गरेँ है त सो यो चाहिँ हाम्रो मोड्युलको कन्सेप्ट भयो होइन सो त्यस्तै गरी अब मैले डिस्काउन्ट पनि गर्न मिलेँ सो त्यो भनेको हाम्रो प्राइस भन्ने स्क्रिप्टमा छ अरू मोड्युलमा छ है सो त्यस्तै गरी मैले प्राइस डट गरेँ सो यति भइरहेछ है सबैको सो मैले ब्रेक मात्र गरेँ होइन फङ्सनहरू आफ्नो रेस्पेक्टिभ ठाउँहरूमा हालेँ होइन यो एउटा एड फ्रुट र रिमुभ फ्रुट एउटा स्क्रिप्टले र प्राइस भनेर अर्को स्क्रिप्टमा हालेँ होइन अनि यो स्क्रिप्टहरू चाहिँ मैले आफ्नो मेन फोल्डर लेट्स चाहिँ मेनै भनौँ होइन मी भने सो मेन फोल्डरबाट इम्पोर्ट मात्र गरेँ कि सो अब यहाँ ध्यान दिनुपर्ने चाहिँ इम्पोर्ट फङ्सनले कसरी काम गरिरहेछ भनेर हो कि सो ल हेरौँ है त इम्पोर्ट फङ्सनले कसरी काम गरिरहेछ सो हामीले पहिला नै हेरिसक्यो कि होइन डिआइआर फङ्सन भन्ने सबैलाई थाहा नै छ है सो म एउटा ट्राई गर्छु है त सो डिआइआर फङ्सनमा मैले के पठाएँ अरे सपोज डिक्सनेरीकै मलाई मेथडहरू हेर्न मन लाग्यो भने डिआइआर फङ्सनभित्र अब्जेक्ट पठाउँदाखेरि त्यसले दिन्छ होइन सो अब मैले डिआइआर मात्र गरेँ भने के हुन्छ कि त्यसले पनि दिन्छ सो त्यसले चाहिँ के दिन्छ भन्ने हो है सो मैले यहाँ डिआइआर प्रिन्ट गरेँ त केही मेथड अब्जेक्टहरू पठाएन होइन जस्ट डिआइआर मात्र सो मैले डिआइआर प्रिन्ट गर्दाखेरि के आयो भने एकछिन त यिनीहरू म कमेन्ट गर्छु सो एनोटेसन आयो बिल्ट इन आयो क्यास्ट आयो डक्स आयो फाइल होइन यिनीहरू सबै चाहिँ एउटा त्यो हो होइन सो यिनीहरू चाहिँ पाइथनले के स्क्रिप्ट रन गर्न अगाडि एउटा भेरिएबलहरू सेट गर्छ कि सो यिनीहरू भेरिएबलहरू चाहिँ सेट गर्छ कि पाइथनले सो
अन्डरस्कोर दुईटा अन्डरस्कोर एनोटेसन्स र दुईटा अन्डरस्कोर क्लोज तिनीहरू गरी बिल्टिन्स र क्यास्ट होइन डक्स फाइल लोडर नेम प्याकेज अनि स्पेक्स अनि त्यसपछि फ्रुट र प्राइस पनि आयो नि त सो फ्रुट र प्राइस चाहिँ हामीले कसरी आयो भने हामीले इम्पोर्ट गरिरहेछ कि सो अब एकछिन है ल ल ठिक छ फ्रुट र प्राइस चाहिँ हामीले इम्पोर्ट गरेकोले आयो होइन सो यो इम्पोर्ट गरेन भने हामीले त्यो फ्रुट र प्राइस एक्सेस गर्न मिल्दैन कि सो फ्रुट र प्राइस भएकोले मात्रै हामीले यहाँ फ्रुट डट एड फ्रुट गर्न पाएको हो कि नत्र पाउँदैन थियो कि त्यो सो अब मैले इम्पोर्ट गरेन र हरायो होइन सो अब यो पाइथनको डकुमेन्टेसनले यस्तो भन्छ है त रोग म देखाउँछु सो ओके सो यहाँसम्म के भएको छ भने मैले डिआइआर फङ्सन मात्रै युज गरेको छ र डिआइआरले हामीलाई त्यो स्कोपमा होइन लाइक त्यो फाइलमा कुन कुन फङ्सनहरू र कुन कुन भेरिएबलहरू डिफाइन छ भनेर मात्रै दिन्छ है डाइरेक्ट डिआइआर मात्रै गर्दाखेरि सो यिनीहरू चाहिँ डिफाइन छ कि हामीले युज गर्न पाउँछ कि यिनीहरू चाहिँ अहिले नै युज गर्न पाउँछ स्क्रिप्टमा हामीले ड्याङ्गै जहाँ गएर होइन जहाँ गएर प्रिन्ट समथिङ त्यो त्यहाँ भएको हालिदियो भने त्यसले रिजल्ट दिन्छ हामीलाई सो डिफाइन छ भनेर मात्र थाहा हुन्छ है र हामीलाई एक्सेसिबल छ अफकोर्स सो यहाँसम्म बुझ्यो है म अब पाइथनको डकुमेन्टेसनले के भन्छ भन्छु सो पाइथनको डकुमेन्टेसनले चाहिँ यो भन्छ है सो वेन अ मोड्युल नेम XXX जुन चाहिँ हाम्रो अहिले प्राइस र फ्रुट छ होइन इज इम्पोर्टेड द इन्टरप्रेटर फर्स्ट सर्चेस फर अ बिल्ट इन मोडल विथ द सेम नेम है अनि इफ नट फाउन्ड इट देन सर्चेस फर अ फाइल नेम इन अ लिस्ट अफ डिरेक्टरिज गिभन बाई अ भेरिएबल सिस्टम डट पाथ भनेको छ है सो अब यहाँ यो बुझिन्छ है बुझिन्छ होइन जस पढ्यो नि लाइक सो यति भयो होइन सो अब त्यो म डकुमेन्टेसनले नै भनेको छ कि सिस्टम डट पाथमा हुनुपर्छ भनेर है सो सुरुमा चाहिँ त्यसले आफ्नो बिल्ट इन मोड्युल्सहरूमा खोज्छ होइन जुन चाहिँ हामीले के युज गरेको थियो त्यो जेसनहरू तिनीहरू युज गरेको थियो होइन जेसन युज गरेको थिएँ अनि के युज गरेको थियो अर्को सिएसपी युज गरेको थियो ओएस पनि युज गरेको थियो होइन सो तिनीहरू चाहिँ बिल्ट इन मोड्युल्सहरूमा पर्छ होइन अब त्यहाँ खोज्छ सुरुमा र त्यहाँ भेटाएन भने चाहिँ के भन्छ आफ्नो डिरेक्टरीमा खोज्छ होइन जुन चाहिँ सिस्टम डट पाथमा डिफाइन हुन्छ कि सो हामीले अब यो मोड्युलहरू कता कताबाट इम्पोर्ट गर्न मिल्छ भनेर हेर्नलाई चाहिँ हामीले सिस्टम डट पाथ युज गर्छौँ कि सो योलाई मैले हटाएँ होइन सो सिस्टम डट पाथ अर सिस डट पाथ युज गर्नलाई नि इम्पोर्ट गर्नुपर्छ होइन सो सिस इम्पोर्ट गर्नुपर्छ सो यहाँ सिस डट पाथ हेर्दाखेरि सो सिस डट पाथ हेर्दाखेरि के आयो भने सुरुमा त आफ्नै मोड्युल आफ्नै फाइल आइरहेछ होइन डे 8सम्मको सो आफ्नै फाइल आइरहेछ अनि नेक्स्ट भनेको चाहिँ युजर पाइथन 3 यो यतिकै जिप फाइल भयो होइन अनि यो भनेको चाहिँ पाइथनकै आफ्नै फोल्डरमा छ यो पनि पाइथनकै आफ्नै भयो अनि नेक्स्ट भनेको साइड प्याकेजेसहरू भन्ने हुन्छ पछि पिपतिर पुग्छ त्यो अनि त्यसपछि अर्को भनेको पनि साइड प्याकेजेसहरू छ होइन सो यति भयो सो थाहा भयो नि लाइक कहाँबाट यो इम्पोर्ट भइरहेछ भनेर हामीले कसरी यो इम्पोर्ट गर्न पाइरहेछ भनेर यहाँ अब डे 8 भन्ने यो नै हाम्रो होइन फोल्डर हाम्रो यो सिस डट पाथमा नभएको भए हामीले इम्पोर्ट गर्न पाउँदैन थियो कि थाहा भयो है कसरी इम्पोर्ट गर्न पाइरहेछ भनेर सो पाइथनले नै आफै हालिदिन्छ कि डिफल्ट हामीलाई यो आफ्नो यो हामीले जहाँबाट स्क्रिप्ट रन गरिरहेछ त्यो फोल्डर चाहिँ हालिदिन्छ कि बुझिन्छ है सो त्यसकै त्यो के भन्छ पाइथन डकुमेन्टेसनकै फर्दर के भन्छ त्यसले भने यस्तो भन्छ है त सो सिस्टर पाथ इज इनिसियलाइज फ्रम दिस लोकेसन भनेको छ होइन द डिरेक्टरी कन्टेन द इनपुट स्क्रिप्ट भनेको हाम्रो अहिले जहाँबाट रन गरेको छ त्यो स्क्रिप्ट भएको डिरेक्टरीहरू त्यो भनेको डे 8 होइन सो तिनीहरू चाहिँ सिस्टर पाथमा सुरुमै पाइथनले हालिदिन्छ
र यो पाइथन पाथ र यो चाहिँ हामी पछि भर्चुअल इन्भाइरोमेन्टतिर हो, सो अहिले चाहिँदैन। बुझिन्छ है हाम्रो कहाँबाट हामीले किन चाहिँ त्यो इम्पोर्ट गर्न पाइरहेछ भनेर। लाइक हामीले यहाँ जतिखेर नि गरिदिन्छ नि त, इम्पोर्ट जेसन गरिदिन्छ होइन, यिनीहरू चाहिँ हाम्रो यहाँ हुन्छ कि यो युजर डट यहाँ यहाँ हुन्छ युजर डट लिभ डट पाइथन 3.8 भन्नेमा हुन्छ। सो चेक गर्दा नि हुन्छ है। ल मैले चेक गरेँ है त। सो यहाँ मैले चेक गरे पनि हुन्छ, लाइक यो त धेरै नै आउँछ होला। यहाँ जेसन भन्ने छ, आइजेके जेसन भन्ने छ है, देखिन्छ। सो हामीलाई यहाँ जेसन भन्ने अभाइलेबल छ, त्यसैले त हामीले त्यो इम्पोर्ट गर्न मिलिरहेछ कि, किनभने हामीसँग यो पनि अलरेडी हाम्रो सिस्टर पाथमा डिफाइन छ होइन, त्यही हो। र हामीले अब प्याकेजहरू होइन अरू मोड्युलहरू जुन चाहिँ हाम्रो यो सिस्टर पाथ भन्नेमा डिफाइन छैन होइन, त्यसमा चाहिँ हामीले गर्न मिल्दैन है। सो बुझिन्छ है हामीले कसरी इम्पोर्ट गर्न पाइरहेछ भनेर। लाइक ज्याङ्गो सरी पाइथनले चाहिँ हामीलाई कसरी इम्पोर्ट गर्न दिइरहेछ भनेर। हामीले यो सुरुमा इम्पोर्ट सिस गरौँ है। सो अब हामीलाई यस्तो मोड्युल हाल्न मन लाग्यो होइन, त्यस्तो स्क्रिप्टबाट लिन मन लाग्यो जुन चाहिँ हाम्रो यो सिस्टम डट पाथमा डिफाइन छैन भने, डिफाइन्ड अर त्यो त्यो लिस्टमा हाम्रो पाथ छैन भने के गर्ने होला। लाइक एनी गेसेस भन्ने, गेसेस भन्दा नि लाइक सोचौँ। अहिले त हाम्रो यो फोल्डर डिलिट आफै पाइथनले नै हालिदिन्छ होइन हाम्रो सिस्टर पाथमा। सो अब हामीलाई डे 7 डे 6 अर मेबी सम अदर हाम्रो कम्प्युटरमा भएकोमा छ भने के गर्ने होला। इनिटको पछि आउँछ। सो त्यही हो माथि रोहनले भने जस्तै हाम्रो एपेन्ड गर्ने हो कि सिस्टम पाथमा। सो हामीले केही पनि गर्नु पऱ्यो भने लाइक सिस्टर पाथ डट एपेन्ड गऱ्यो, त्यो पनि त लिस्ट हो नि त। सो वी क्यान एपेन्ड दिस होइन, हामीले एपेन्ड गरेर यहाँ हाम्रो पाथ राख्नु मिल्छ कि। सो अब जे राख्दा नि हुन्छ, डिपेन्ड्स अपन वेयर इज यर मोड्युल होइन। सो यति गर्न मिल्छ है। सो पाइथनले तर पाइथन होइन लाइक मोस्ट अफ द प्रोग्रामरले यस्तो नगर भन्छ है, गर्दा पनि गर्दा नि हुन्छ। अब त्यस्तै नै केस पर्यो भने तर यो राम्रो मान्दैन है। सो यो राम्रो मान्दैन भनेपछि वी हेभ टु युज अनदर, वी हेभ टु युज त्यो समथिङ फ्रम पाथ एकछिन है। सो हामीले अर्को युज गर्नुपर्छ, त्यो भनेको पाइथन पाथ भर्खर देखाएको थियो यहाँ, यो पाइथन पाथ हुने होइन। सो यो चाहिँ हामीले डिफाइन गर्न मिल्छ आफै यो, तर त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन है अहिले, बेसिकमा चाहिँ इम्पोर्टेन्ट छैन, पछि आफै हेर्दा हुन्छ एकखेर, किनभने हामीले त्यस्तो बाहिरबाट इम्पोर्ट गर्दैनौँ। इम्पोर्ट गऱ्यो नि विल क्रिएट अ सर्टेन स्पेसिफिक फोल्डर होइन, त्यसलाई चाहिँ प्याकेज भन्छ हामी अहिले हेर्छौँ। सो यहाँसम्म भयो है, कसरी इम्पोर्ट भइरहेछ, किन इम्पोर्ट गर्न दिइरहेछ, हामीले कुन कुन इम्पोर्ट गर्न अभाइलेबल छ, तिनीहरू सबै थाहा भयो है। सो अगाडि जाँदा हुन्छ है।
ओके सो पाइक्यासको मैले रिपिटै गर्नु पर्दैन, आफै सर्च गरेर हेर्दा पनि हुन्छ होइन। सो पाइक्यास भनेको चाहिँ जस्ट हामीले रन गर्दाखेरि होइन, र रन गर्दाखेरि त्यो इन्टरप्रिटर अर कम्पाइलर अर वाटेभर यु से होइन, तिनीहरू चाहिँ तिनले चाहिँ हाम्रो एउटा क्यास फोल्डर बनाइदिन्छ कि जुनमा चाहिँ हामीले इम्पोर्ट गरेको मोड्युल हुन्छ नि, इम्पोर्ट गरेको मोड्युलको चाहिँ त्यो क्यास फोल्डर बनाइदिन्छ होइन। अनि त्यसमा चाहिँ अब त्यसको भर्जन अर समथिङ त्यस्तै सेभ गरे हुन्छ होइन। सो अब नेक्स्ट टाइम हामीले यो प्राइसहरू चेन्ज गर्दाखेरि होइन, प्राइसमा केही कोड एडिट गरेर चेन्ज गऱ्यो भने त्यसले फास्टर सरी फास्टर चेन्ज गऱ्यो भने त्यसले कम्पेयर गर्छ कि, कम्पेयर गर्छ होइन। सो चेन्ज छ भने चाहिँ फेरि ओभरराइड गर्छ यही क्यास फाइल, छैन भने चाहिँ यही मात्रै लोड गरे पुग्यो नि त। सो यो यिनीहरू हेरिरहनु परेन नि त, अर्को हाम्रो आफ्नै मोडलहरू हेरिरहनु परेन। सो त्यति मात्रै हो, लाइक सिम्पल हाम्रो कसरी क्यासले काम गर्छ होइन कम्प्युटरमा, त्यस्तै हो है। सो यहाँसम्म भइसकेको हो भने हाम्रो अर्को के छ हेरौँ है त। सो अर्को भनेको हामीले इम्पोर्ट गर्ने हेऱ्यौँ होइन। सो इम्पोर्ट एउटा तरिका यस्तो भयो होइन इम्पोर्ट गर्ने। सो इम्पोर्ट गर्ने अर्को तरिका के हुनसक्छ भने इम्पोर्ट फ्रम भन्ने हुन्छ होइन। सो फ्रम भन्नेले हाम्रो कहाँबाट इम्पोर्ट गर्ने भनेर के भन्ने त्यसलाई डिफाइन गर्ने हो क्या। सो हामीले अब फ्रम फ्रुट्स अनि फ्रम पछि इम्पोर्टले फलो गर्नुपर्छ है। सो फ्रुटबाट के इम्पोर्ट गर्ने भनेर होइन। सो फ्रुटबाट हामीले इम्पोर्ट गर्नुपर्ने चाहिँ कुन चाहिँ मनपर्छ त्यो। सो एड फ्रुट भन्ने इम्पोर्ट गर्नु पऱ्यो, अर मेबी से रिमुभ फ्रुट होइन। अनि त्यस्तै गरी फ्रम प्राइसबाट हामीले के इम्पोर्ट गर्नु पऱ्यो, डिस्काउन्ट होइन। सो अब हामीले ल यो मैले कमेन्ट गरेँ होइन, यो पनि कमेन्ट गरेँ र यहाँ मैले अब डिआइआर गरेँ अरे होइन भने मलाई फ्रुट र प्राइस अभाइलेबल थियो नि त अघि डिआइआरमा, त्यसो भएर हामीले फ्रुट डट गरिरहेको थियो नि त। सो अब मैले डिआइआर गऱ्यो भने सो डिआइआर गऱ्यो भने अहिले हामीलाई अभाइलेबल चाहिँ के छ, डाइरेक्ट फङ्सनै अभाइलेबल छ कि, किनभने हामीले डाइरेक्टै फङ्सनै इम्पोर्ट गरे हो कि, तर कहाँबाट गरेको चाहिँ डिफाइन गर्नुपर्छ है। सो यो एउटा मेथड मात्रै भयो, इम्पोर्ट गर्ने तरिका छ होइन। ल यो एउटा भयो, यो एउटा भयो, दुइटा भयो त। सो अब युज गर्नु पऱ्यो भने चाहिँ एड फ्रुट र रिमुभ फ्रुट युज गर्नु पऱ्यो है, यो अगाडिको युज नगरिकन यति मात्रै गर्नु पऱ्यो, बुझिन्छ है। सो यो एउटा मेथड हो है। सो अब चाहिँ हाम्रो प्याकेजेसको बारे कुरा गरौँ है त एकछिन। हामी पछि फेरि आउँछ यो इम्पोर्ट गर्ने तरिकाहरूमा होइन, यति मात्रै छैन, योभन्दा धेरै छ होइन। सो पहिला हामी प्याकेजेसको बारे कुरा गरौँ है त। सो प्याकेजेस भनेको चाहिँ के हो त। सो प्याकेजेस भनेको चाहिँ हामीले अब यो हाम्रो स्क्रिप्ट त मोडल भनेर थाहा भयो होइन, मोडल भनेर थाहा भयो, त्यसलाई इम्पोर्ट गर्नु मिल्छ भनेर थाहा भयो, एक्सेट्रा थाहा भयो। सो अब प्याकेजेस भनेको चाहिँ यो सब मोडलहरू लाइक रिलेटिभ मोडलहरू हुन्छ नि, एकअर्का त नभनौँ, जुन चाहिँ हामीले बनाएको मोडलहरू जुन चाहिँ कस्तो भन्ने एउटै काम गरिरहेछ होइन। सो हामीले पनि त अझै यसलाई पनि त अझै दुईवटामा डिभाइड गर्नु मिल्छ नि त। सो एउटाले रिमुभ गर्ने भनेर अर्को मोडल बनाइदिनु मिल्छ नि त फेरि। सो तिनीहरू त्यस्तै सिमिलारिटी फङ्सनको काम गर्ने र एउटै प्यारेन्टको हो भने होइन, बाई प्यारेन्ट आई मिन एउटै क्लास समथिङ त्यस्तै होइन हो भने हामीले त्यसलाई अझै प्याकेजमा डिभाइड गर्छौँ क्या। सो प्याकेजमा डिभाइड गर्नलाई चाहिँ हामी एउटा फोल्डर हुन्छ कि, प्याकेज भनेको चाहिँ जस्ट फोल्डर हो होइन, विच कन्टेन्स द मोड्युल है त, त्यसरी नै बुझ्छु म। सो प्याकेजेस भनेर मैले जस्ट एउटा के बनाएँ भने फ्रुटहरूको लागि भनेर मैले फ्रुटै प्याकेज बनाऊँ न, अर से लिस्ट बनाऊँ है त। सो मैले लिस्ट भन्ने प्याकेज बनाएँ त, लिस्ट भन्ने प्याकेज बनाएँ होइन। सो अनि अर्को प्याकेज चाहिँ के बनाएँ भने सप भन्ने प्याकेज बनाएँ है त।
बनाउनु सो यो दुइटा बनाएँ है सो मैले अब के गर्न मिल्यो भने म यिनीहरू क्लोज गर्छु त सो अब मैले के गर्न मिल्यो भने मैले यो बनाउनुको लाइक रिजन के हो त भने यो फ्रुटलाई यो प्याकेजमा हाल्नु के सो मैले फ्रुटलाई यहाँ गएर हालेँ होइन फ्रुटलाई यहाँ हालेँ अनि अर्को भनेको मैले सपमा प्राइस हाल्नु खोजेँ हो नि त सो सपमा नि मैले प्राइस हालेँ सो अब मेरो अझै अलिकति मोडुल्यारिटी बढ्यो क्या सो अब मैले लिस्टको कामहरू सबै यो प्याकेजमा गर्नु मिल्यो होइन सो सबको प्याकेज कामहरू सबै योमा गर्नु मिल्यो नि त सो तपाईँहरूले पनि छुट्याउनु है सो यति भएन अब मलाई अझै एउटा प्यारेन्ट यिनीहरूको पनि लिस्ट र सबको पनि अझै प्यारेन्ट प्याकेज बनाउनु मलाई होइन सो प्यारेन्ट प्याकेज बनाउनु मलाई सो त्यसलाई चाहिँ मैले के नेम गर्छु भने हामीले नर्मली ल प्याकेज नेम गर्छु होइन सो प्याकेजेस भन्ने नेम गरेँ है त मैले सो प्याकेजेस भन्नेमा मैले के हाल्यो भने लिस्ट भन्ने नै प्याकेज हालिदिएँ फुल सो सब भन्ने नै हालिदिएँ है त सो यसले अझै एउटा मोडुल्यारिटीको स्टेप बढायो क्या सो यु क्यान सी कसरी मोडुल्यारिटी बढिरहेछ है सो अब एक्चुअल चाहिँ हाम्रो यस्तो भयो है त हेर्दाखेरि सो हेर्नु पर्दाखेरि चाहिँ यस्तो भयो है हाम्रो यो चाहिँ इग्नोर गरौँ है सो हाम्रो मी भन्ने आफ्नो मेन फोल्डर छँदैछ है अनि त्यसपछि सरी फोल्डर रे स्क्रिप्ट छँदैछ है अनि त्यसपछि प्याकेजेसभित्र लिस्ट भन्ने प्याकेज छ र सब भन्ने प्याकेज छ र लिस्ट भन्ने प्याकेजभित्र पनि हाम्रो फ्रुट भन्ने प्याकेज छ र प्राइस भन्ने प्याकेज छ सरी मोड्युल छ है सो यहाँसम्म बुझिन्छ है मैले के गरेको भनेर चाहिँ थाहा भयो है जस्ट डिभाइड मात्र गरेको सबैले यति बनिसक्यो भने भनौँ है छैन भने गरौँ है सो एउटा हेर्न सक्छौँ कि हामी इन्टायर प्रोजेक्ट होइन इन्टायर प्रोजेक्टमा हामी डे 8 भन्ने फोल्डरभित्र छ है हामी कहीँ भित्र पनि गएको छैन कहीँ बाहिर पनि गएको छैन है सो सबैको भयो होला होइन यहाँसम्म अनि अर्को एउटा फ्याक्ट के भन्ने इन्फर्मेसन होइन स प्याकेजेस त हाम्रो मोड्युलहरूलाई राख्ने भनेर एउटा फोल्डर भनेर थाहा भएन सो प्याकेजेसभित्र पनि प्याकेजेस हुनसक्छ भनेर पनि थाहा भएन सो यो पनि प्याकेज भन्ने भयो मेन फोल्डर भयो अनि त्यसपछि फेरि यो भन्ने लिस्ट भन्ने एउटा प्याकेज भयो अनि बल्ल मोड्युल आउँछ नि त सो त्यो भयो सो पाइथन 3.3 भन्दा अगाडि चाहिँ हामीले प्याकेज डिफाइन गर्नलाई एउटा नयाँ बनाउनु पर्थ्यो कि त्यो भनेको इनिट फोल्डर बनाउनु इनिट फाइल बनाउनु पर्थ्यो कि अन्डरस्कोर इनिट इनिट होइन यो फोल्डर बनाउनु पर्थ्यो फाइल बनाउनु पर्थ्यो होइन सो यसले चाहिँ के भन्थ्यो भने यो प्याकेज हो है भनेर भन्थ्यो कि लाइक अहिले मैले यो प्याकेज भन्ने फोल्डरको होममा बनाएँ होइन यो हेरौँ त सो मैले यहाँ बनाएँ होइन सो यसले चाहिँ के भन्छ भने यो फोल्डर भनेको प्याकेज हो है भनेर भनेको भन्थ्यो कि सो अहिले चाहिँ हामीले बनाउनु पर्दैन होइन सो बनायो भने चाहिँ हामीले अरू फिचरहरू एड गर्न मिल्छ होइन सो बनाए पनि ठिक छ नबनाए पनि त्यो आफै पाइथनले बुझ्छ कि त्यो प्याकेज हो भनेर सो हामी इनिटर पाइ पनि गर्छौँ है त ल एउटा गर्छु सो म अहिलेको लागि चाहिँ म डिलिट गर्छु है किनभने आफै बुझ्छ पाइथनले
प्याकेज हो भनेर। सो पाइथनले सबै फोल्डरलाई प्याकेज मान्छ कि अहिलेको केसमा चाहिँ 3.3 देखि। सो यहाँसम्म भयो है सबैको। ल भइसकेको भने अब हामी इम्पोर्ट कसरी गर्ने त प्याकेजेसबाट होइन, त्यो चाहिँ हेरौँ है त। सो अब मैले यहाँबाट फ्रम फ्रुट इम्पोर्ट यो गरेर छ नि, अब रन गऱ्यो भने चाहिँ यो इरर आउँछ कि, किनभने हाम्रो केही पाथै मिलेको छैन कि। अब कहाँबाट चाहिँ पाइथनले फ्रुट भन्ने खोज्छ, कहाँबाट चाहिँ प्राइस भन्ने खोज्छ कि, जब कि यो दुवै चाहिँ लिस्ट भन्नेमा गइसक्यो र अर्को सप भन्नेमा गइसक्यो होइन, अनि फेरि तिनीहरू पनि फेरि प्याकेज भन्नेमा गइसक्यो कि। सो अब पाइथन कन्फ्युज हुन्छ। सो हेरौँ है त रन गरेर। सो यो गर्दाखेरि नो मोड्युल फाउन्ड, नो मोड्युल नेम्ड फ्रुट्स भने होइन। सो यो आयो सुरुमै। सो यो गर्नु परेन, हामी मिलेन। सो यो चाहिँ अब प्याकेजेसकोबाट जानु पऱ्यो कि। सो त्यो गर्दाखेरि चाहिँ हाम्रो अर्को टपिक के छ यहाँ। सो अर्को भनेको चाहिँ यो एकछिन है, यो फलो गरौँला पछि। सो अर्को भनेको चाहिँ एब्सोल्युट भर्सेस रिलेटिभ इम्पोर्ट्समा जान्छ कि हामी अब है। सो एब्सोल्युट र रिलेटिभ पाथ भनेको थाहा होला है कि थाहा छैन भने भनौँ है, थाहा छ कि थाहा छैन? सो के एब्सोल्युट र रिलेटिभ पाथ भनेको चाहिँ यस्तो हो होइन। सो एब्सोल्युट पाथ भनेको चाहिँ हामीले डिफाइन्ड हो कि एकदम। सो हामीले अब एउटा फोल्डरमा छ होइन, सो हामी अब अहिले प्याकेज भन्ने फोल्डरमा छ भने हामीले प्याकेजदेखि सुरुदेखि नै डिफाइन गर्नु पऱ्यो कि, प्याकेज स्ल्यास लिस्ट स्ल्यास फ्रुट्स भनेर डिफाइन गर्नु पऱ्यो होइन। त्यो भनेको त्यसलाई चाहिँ एब्सोल्युट भन्छ कि हामीले। सो अब एब्सोल्युट त्यति भयो होइन। अनि रिलेटिभ भनेको चाहिँ हामीले अब एउटा फोल्डरको रिलेटिभ गर्ने क्या। अब जस्तै लिस्टबाट हाम्रो बाहिर जानु छ भने हामीले डट डट गर्छ होइन, त्यो भनेको प्यारेन्ट डिरेक्टरीमा गयो होइन। अनि त्यसपछि हामीले लिस्टभित्रकै लिस्टभित्र होइन, लिस्टसँगकै अर्को यस्तोलाई सिबलिङ भन्छ है। सो पाइथन प्याकेजको चाहिँ लिस्ट र सप चाहिँ चाइल्ड हो होइन, लिस्टको चाहिँ सप सिबलिङ हो कि। सो सिबलिङ भन्छ है त्यसलाई चाहिँ, लाइक नर्मल हाम्रो फ्यामिलीमा यस्तै हो। सो त्यस्तो भन्छ है। सो लिस्टबाट हामीले अब फ्रुट सप लिनु पऱ्यो भने चाहिँ हामीले प्याकेजेसबाट चाहिँ हामीले लिस्ट अर सप लिनु पऱ्यो भने चाहिँ हामीले डाइरेक्ट डट लिस्ट होइन डट सप गऱ्यो भने चाहिँ हाम्रो रिलेटिभ टु दिस प्याकेज आयो क्या। सो त्यस्तै गरी अब प्याकेजभन्दा माथि जानु पऱ्यो भने चाहिँ डट डट गर्छ क्या, त्यो भनेको त्यो फोल्डरभन्दा माथि जाऊ भनेर कि। सो त्यसलाई चाहिँ रिलेटिभ भन्छ है। रिलेटिभ भनेको चाहिँ सबै फोल्डर डिपेन्डेन्ट हुन्छ होइन, हामी त्यो स्क्रिप्ट कहाँ छ होइन, लाइक हामी कुन फोल्डरमा अहिले करेन्टली छ होइन, त्यो अनुसार चाहिँ त्यसले एक्जिक्युट गर्छ है। सो एब्सोल्युट भनेको चाहिँ हामीले जतिखेर पनि फिक्स पाथ दिने कि सुरुदेखि नै, बुझ्यो है एब्सोल्युट रिलेटिभमा। सो कन्टिन्यू गरौँ है। सो कन्टिन्यू गर्दाखेरि अब हामीले के गर्नु पऱ्यो भने हामीसँग थाहा भयो कि हाम्रो सबै प्याकेजेस भन्ने। सो फर्स्टमा त एब्सोल्युटै हेरौँ है। सो एब्सोल्युट इम्पोर्ट गरौँ है त। सो हामीलाई थाहा भइसक्यो कि लिस्ट हाम्रो प्याकेजेसभित्र हामीलाई त फ्रुटसम्म जानु पऱ्यो नि त। सो हामीले कहाँबाट जानु पऱ्यो भने पुरै प्याकेजबाट गएर फेरि लिस्टभित्र जानु पऱ्यो, अनि त्यसपछि बल्ल फ्रुट पाउने भयो। अनि फ्रुटभित्रको चाहिँ एड फ्रुट र रिमुभ फ्रुट भन्ने लिनु पऱ्यो होइन। सो त्यही गरौँ। सो मैले सुरुमा प्याकेजेस भन्नेबाट गएँ, त्यसपछि लिस्टबाट गएँ, अनि त्यसपछि फ्रुट्स गएँ होइन। सो यति मात्रै गरे पनि हुन्छ, इम्पोर्ट हुन्छ होइन। सो अब मलाई चाहिँ त्यो माथिको युज गर्नु मन लाग्यो कि फ्रम भन्ने, किनभने अलि राम्रो मानिन्छ है एकदम। हामीले चाहिने मात्रै इम्पोर्ट गर्ने क्या त्यो भनेको। सो फ्रम प्याकेज लिस्ट फ्रुट एड फ्रुट भन्ने इम्पोर्ट गऱ्यो, त्यस्तै गरी रिमुभ फ्रुट भन्ने इम्पोर्ट गऱ्यो है त। रिमुभ फ्रुट भन्ने इम्पोर्ट गरेँ। सो त्यस्तै गरी मैले तल अर्को गरेँ प्राइसको गर्नलाई, प्याकेजेसभित्र गएर के अरे अर्को सप
भित्र गएर प्राइस भित्र गएर मैले माथि इम्पोर्ट बिर्सेँ सो इम्पोर्ट डिस्काउन्ट सो यति गर्यो भने अब रन गर्यो भने चल्ने भयो है सरी प्राइस इज नट डिफाइन्ड ए प्राइस होइन सो यति गर्यो भने हाम्रो चल्ने भयो त सबै सो डिआइआरमा अब डिआइआर पनि अघि जस्तै सेमै हुन्छ बुझिन्छ यहाँसम्म यो चाहिँ एब्सोल्युट इम्पोर्ट छ है क्या हामीले चाहिँ सुरुदेखि नै गर्नु पऱ्यो क्या प्याकेजेस डट लिस्ट डट फ्रुट अब जति भित्र गयो नि हुन्छ यसको लाइक प्याकेजेस किन बनाउनु पर्छ भनेर त लाइक इम्पोर्टेन्ट थाहा भयो भने त्यसको किन इम्पोर्टेन्ट छ भनेर मैले किन लिस्ट भन्ने प्याकेज बनाएँ त्यो थाहा छ होला ओके सो अब यो त एउटा केस भयो होइन अब लिस्टमा त मेरो अहिले एउटा मात्र छ होइन सो यो चाहिँ डिलिट गरौँ है सो लिस्टमा त मेरो एउटा मात्रै छ होइन अब मलाई अर्को पनि थप्नु मन लाग्यो अरे के भन्ने भेजिटेबल सो यस्तो छ होइन सो यसमा पनि मैले त्यही फ्रुटकै कपी गर्छु होइन तर सबै भेजिटेबल हुन्छ है सो भेजिटेबल होइन केही प्रब्लम छ यहाँसम्म सो मैले फेरि मेरो मेन फोल्डरमा गएँ र त्यहाँबाट भेजिटेबल इम्पोर्ट गरेँ सो अब यो गर्दाखेरि केही देख्यो लाइक त्यसको के भन्छ डिसएडभान्टेज भन्ने कि लिमिटेसन भन्ने कि केही प्रब्लम भन्ने कि त्यस्तो केही देख्यो हामीले यस्तो गरेर बेला लेन्दी छ ओके ए यो मैले उता मिलाउनु पर्ने भयो प्राइस राख्नु बिर्सेँ प्राइस हाम्रो सबभित्र छ है जति धेरै फङ्सन त्यति धेरै इम्पोर्ट गर्नुपर्छ त्यो त हो होइन तर हामीले यस्तो नगरे पनि हुन्छ है यो गर्नै पर्छ भन्ने छैन हामीले यो माथि कस्तै गर्दा नि हुन्छ माथिकै डाइरेक्ट इम्पोर्ट मात्रै गर्दा नि हुन्छ सो मैले यस्तो पनि गर्नु मिल्छ नि त्यसमै यस्तो गर्नु मन लागेन रे मैले होइन सो फ्रम प्याकेजेस डट लिस्ट इम्पोर्ट फ्रुट पनि त गर्नु मिल्छ नि सो थ्याङ्क यू फर द्याट एन्सर होइन सो यति गऱ्यो भने चाहिँ मैले फेरि फ्रुट हाल्नुपर्छ यहाँ अगाडि
अब यति भयो भने हामी यति भयो कसैलाई यो भनेको एब्सोल्युट इम्पोर्टहरू भयो होइन। सो एब्सोल्युट इम्पोर्ट भयो, हामी अब रिलेटिभमा एकछिन पछि जान्छौँ होइन। त्योभन्दा अगाडि हामी इम्पोर्ट अल भन्ने एउटा हेर्छौँ है त। सो यहाँसम्म भएको हो, केही कन्फ्युज छ यहाँसम्म? रिप्लाई गरौँ है। आज कतिजना हामी 85जना मात्रै आज। प्राइस प्राइसमा चाहिँ मैले के गरेँ होइन, त्यो भेजिटेबल एड गरेकोले यो दुइटा मात्रै एड गरेँ हो। अब यो अलिकति मिसलिडिङ भयो भने चेन्ज गरिदिन्छु यता। सो सबैको भएको हो, किनभने मैले 2-3जनाको मात्रै देखिरहेको छु। प्राइसमा फ्रुट इम्पोर्ट गर्नु पर्यो भने कसरी गर्ने? प्राइस भने यही होइन। सो त्यही हो, हामीले अब प्राइसमा र अरू केमा फ्रुट इम्पोर्ट गर्नु पर्यो भने हामीले फेरि अब एब्सोल्युट इम्पोर्टको तरिकाबाट जाने भने चाहिँ प्याकेजेसबाट सुरु गर्नु पर्यो कि। प्याकेजेस डट सपमा होइन, लिस्टमा डट फ्रुट यसरी इम्पोर्ट गर्नु पर्यो कि होइन, इम्पोर्ट त्यसको फङ्सनहरू होइन। सो यस्तो गर्नु पर्यो है। यो चाहिँ हाम्रो एब्सोल्युट इम्पोर्टको पार्टबाट हो है। सो त्यही हो, एब्सोल्युट इम्पोर्टको मेन डिसएडभान्टेज चाहिँ हामीले यति लामो लेखिरहनु पर्ने भन्ने हो कि। सो हामीले जतिखेर पनि बेसबाट स्टार्ट गर्नु पऱ्यो नि त। सो त्यो चाहिँ रिलेटिभले कभर हुन्छ है। सो यो हेर्छौँ। सो अब रिलेटिभै गरौँ न त, हामी अलको लास्टमा हेर्छौँ है त, इम्पोर्ट अलवाला। सो एब्सोल्युटमा केही प्रब्लम छैन है भने हामी रिलेटिभ गर्छौँ। एकदम छोटो टपिक हो यो मोड्युल्सहरू, हामी लास्टमै पुग्छ। सो ओके, अब रिलेटिभ गर्नको लागि मैले फेरि यो मी डट पाई फोल्डरमा गएँ होइन। सो मी डट पाई फोल्डरमा मैले रिलेटिभ इम्पोर्ट गर्छु त। सो अघि भनेको जस्तै रिलेटिभ इम्पोर्ट भनेको चाहिँ रिलेटिभ टु द फोल्डर हुन्छ है, जहाँ चाहिँ हाम्रो स्क्रिप्ट छ। सो अब यो इम्पोर्ट गर्नलाई हामीले डट भनेको चाहिँ हाम्रो अहिलेको करेन्ट डिरेक्टरीबाट भनेको कि, लाइक जहाँ चाहिँ यो मी डट पाई छ नि, सो जहाँ चाहिँ यो मी डट पाई छ नि यहाँभित्रकोबाट भनेको कि, त्यो भनेको यहाँभित्र के छ, प्याकेज भन्ने छ, अरू केही चाहिँ छैन। लाइक टु डु भन्ने पनि छ तर यो मतलब भएन है। सो मीबाट हाम्रो के कुन भन्ने प्याकेज छ, सो प्याकेज भन्ने छ होइन। सो यहाँबाट हामीले प्याकेज डट होइन, लिस्ट डट फ्रुट्स होइन, इम्पोर्ट वाट एभर यिनीहरू। सो यस्तो गर्न मिल्यो है। सो मैले यो हटाउँछु होइन। सो यो रन गरौँ।
यो एउटा एरर आउँछ हैन सो यसलाई गर्नलाई चाहिँ हामीले पाइथनलाई पाइथनमा एउटा पठाउनु पर्छ आर्गुमेन्ट के सो यो भनेको के हो चाहिँ हेरौँ है सो एम भनेको चाहिँ रन लाइब्रेरी मोडल एज अ स्क्रिप्ट हो कि सो यसले के भन्नु खोजेको हो भने चाहिँ सो जब हामीले यतिकै पाइथन डट रन गर्छ त्यो चाहिँ मोडल टाइपको गरी रन भइरहेको थियो कि है सो मोडल टाइपको रन भइरहेको छैन सो हामीले अस्तिदेखि गरेर त्यही हो सबै त्यसै रन भइरहेको छैन सो हामीले अब रिलेटिभ इम्पोर्ट युज गर्नु पऱ्यो भने चाहिँ हामीले त्यसलाई स्क्रिप्ट हो भनेर रन गर्नु पऱ्यो कि सुरुमै सो यस्तो गर्दाखेरि सो हामीले जब यहाँ एम भनेर पठाउँछ र के थियो मी डट ए म एक स्टेप बाहिर जानुपर्छ है त्यसको लागि error while finding specification for म कहाँ छु खै थाहा भने यो फेरि हेरेँ है मैले भित्र चाहिँ चल्छ हैन लाइक होम डिरेक्टरीमा चाहिँ किन चल्दैन थाहा भएन है सो भित्र ट्राई गरौँ है त सो अनि एउटा हामीले त्यही होम डिरेक्टरीमा धेरै जस्तो रिलेटिभ युज गर्दैन हैन सो युज गर्ने भनेको एकदम यहाँको पार्टमा मात्रै हो कि रिलेटिभ युज गर्ने भनेको सो त्यही हो हामी गर्दा केले भयो हामी पछि हेरौँला हैन ठिकै छ भित्रमा गरौँ न बाहिरको चाहिँ डिलिट हाल्दिउँ यो पनि डिलिट गरिदिउँ सो फ्रुटबाट चाहिँ जस्तै रिलेटिभ भने जस्तै हामीले अब के थियो अघि के थियो भेजिटेबल थियो सो भेजिटेबलबाट होइन भेजिटेबलबाट अब फ्रुट इम्पोर्ट गर्नु पऱ्यो भने चाहिँ हामीले एब्सोल्युटै गर्ने हो भने चाहिँ फ्रम प्याकेजेस समथिङ समथिङ गर्थ्यो होइन सो प्याकेजेस डट लिस्ट डट फ्रुट्स इम्पोर्ट त्यसको फङ्सनहरू गर्थ्यो होइन यस्तो गर्थ्यो सो अब एब्सोल्युट नगर्ने रिलेटिभ गर्ने भयो चाहिँ फ्रम अब यो करेन्ट डिरेक्टरीबाटै करेन्टबाटै फ्रुट्स होइन इम्पोर्ट एड फ्रुट गऱ्यो होइन अनि त्यसपछि मिल्छ होला भिडियो इम्पोर्ट आउँछ मिलेन त नो मोड्युल नेम D8 हामीले तर रन गर्नुपर्ने त योभन्दा बाहिरबाट गर्नु नपर्ने हो होइन किनभने मैले प्याकेजेस यहाँभित्र डिफाइन गरेको छ
बाहिर गरेको भए चाहिँ गर्नु पर्थ्यो। तर यो होइन, यो भित्रै गएर गर्दा हुन्छ। के हेरेर आज ए अगाडिको इरर हो, यो सेभै गरेको छैन। डिस्काउन्ट फेरि कहाँ नट डिफाइन, डिस्काउन्ट मी ए अच्छा सो यति गरे चल्छ है। रिलेटिभ चाहिँ हामीले धेरै जस्तो प्याकेज, अब हामीले प्याकेज बिल्ड गर्दै गयो होइन, बिल्ड गर्दै गयो। अहिले के गरेको भन्छ है त। सो यस्तो भयो त, मैले भेजिटेबलबाट होइन, भेजिटेबलबाट फ्रुट लिन खोज्छु रिलेटिभ इम्पोर्ट युज गरेर होइन, एब्सोल्युट नगरिकन रिलेटिभ इम्पोर्ट युज गरेर गर्न खोजेको होइन। सो त्यसको लागि चाहिँ मैले डट भनेको अहिले करेन्ट डिरेक्टरीको फ्रुट भन्ने मोडलबाट यो इम्पोर्ट गर भनेको के। सो यति गरेको हामीले गर्ने पछि पनि अब प्याकेजेसहरू बनाउँदै गयो भने हामीले धेरै जस्तो प्यारेन्ट प्याकेजबाट चाहिँ इम्पोर्ट गर्दैन होइन, गऱ्यो भने सिब्लिङ प्याकेजबाट इम्पोर्ट भइरहन्छ कि। सो त्यो चाहिँ हेरौँ है। सो यति रन गऱ्यो भने हामीले चल्ने भएन यो। सो यति नै यो फाइल चाहिँ डिलिट गरिदिउँ चाहिँदैन। सो रिलेटिभको इम्पोर्टको काम चाहिँ त्यही हो। अब योभन्दा माथि जानु पऱ्यो होइन, फ्रुट त यही प्याकेज यही फोल्डरमा छ ठिकै छ होइन। अब योभन्दा माथि जानु पऱ्यो भने चाहिँ हामीले डबल, अब त्यो फलो हुन्छ यो त्योभन्दा माथि जाने हो त्यही हो। अब योभन्दा माथि जानु पऱ्यो भने चाहिँ दुईवटा र के छ हामी अहिले कहाँ सपमा होइन, अनि लिस्टमा। सो सपको लिन्छ है त, म सपको प्राइसहरू इम्पोर्ट गर्न खोज्छु लाइक फङ्सन। सो डिस्काउन्ट। सो यस्तो भयो होइन, यति गर्दा पनि चल्यो होइन। सो यो हाम्रो केसमा कसरी युज हुन्छ भने, अब जस्तै मलाई प्राइसबाट होइन, सो प्राइसको यो प्राइसहरू चाहियो होइन, यो प्राइसहरू चाहियो। सो यो प्राइसहरू चाहियो, तर चाहियो चाहिँ यो फ्रुट भन्नेबाट अर भेजिटेबल भन्नेबाट होइन, किनभने यो त पुरै डिफ्रेन्ट प्याकेज हो नि त। सो यिनीहरू त डिफ्रेन्ट प्याकेज हो। सो डिफ्रेन्ट प्याकेजेसबाट चाहियो भने चाहिँ त्यो रिलेटिभ इम्पोर्ट युज गर्दा हुन्छ है। अर पुरै लेख्दा पनि राम्रै हो, त अलि लामो लेख्नुपर्छ भन्ने मात्रै हो। सो कन्फ्युज चाहिँ नहुनु है रिलेटिभमा। सो त्यही हो। अहिलेसम्म केही छ क्वेसन? सो यहाँसम्म केही क्वेसन छ? रिलेटिभ यस्तो भयो कि रिलेटिभ मलाई बुझाउने त्यही ट्रीबाटै बुझिन्छ है, बुझ्न त। किनभने त्यस्तो के होइन, लाइक हामी अब कुन फोल्डरमा छ भनेर अनि त्यहाँबाट हेर्ने मात्रै हो कि, अगाडि पछाडि होइन, प्यारेन्ट चाइल्डहरू हेर्ने हो कि। सो मैले अब के गर्न खोजेको थिएँ भने, यो मैले कुनमा छु भेजिटेबलमा होइन। सो भेजिटेबलबाट मैले इम्पोर्ट गर्न खोजेको चाहिँ यो हो कि, यो प्राइस हो होइन। सो अब देख्न सकिन्छ कि कसरी कतिले टाढा छैन यो भनेर थाहा हुन्छ होइन, थाहा हुन्छ नि। सो हाम्रो अब यो जानलाई हामीले नर्मल कम्प्युटर चलाएको जस्तै चलाएको हो भने हामी फर्स्टमा त ब्याक गर्छौँ, लिस्टमा जान्छौँ। सो लिस्टमा गएर त्यसपछि फेरि सब भन्नेमा भित्र जान्छौँ, अनि त्यसपछि फेरि प्राइस भन्नेमा भित्र जान्छौँ है। सो मलाई कसले सोधेको हो यो एकखेर हेरौँ है। सो यस्तो गर्छौँ होइन। सो त्यसको लागि चाहिँ हामीले यहाँबाट बाहिर जानलाई हामीले डट युज गर्छौँ के।
है त्यो भनेको प्यारेन्टमा जाऊ भने हो हामी मैले जतिखेर सिडी डट डट गरिरहेछ नि त्यो पनि सेमै हो है त्यो भनेको बाहिर जाऊ भने हो कि सो एउटा डट भनेको चाहिँ करेन्ट डिरेक्टरी नै हो है त्यो भने चाहिँ बुझिन्छ है कमेन्टहरू पनि आइरहेछ त्यहाँ सो त्यही गरे हो सो हामीले अब वान डिरेक्टरी बाहिर जाने होइन वान डिरेक्टरी बाहिर जाने त्यहाँको सब भन्ने प्याकेज हेर्ने र त्यो हेरिसकेपछि प्राइस लिने त्यहाँबाट सबभित्रको चाहिँ प्राइस हो यो सबभित्रको प्राइस लिने अनि त्यसको इम्पोर्ट डिस्काउन्ट गर्ने तिनवटा गर्न सकिन्छ लाइक अब त्यहाँभित्र अर्को एउटा प्याकेज हाल होइन मलाई प्याकेजको नामहरू चाहिँ भने अलिक के लेख्ने बाँकी सो मैले एउटा प्याकेज हालेँ लिस्टभित्र के प्याकेज हाल्ने सो कसले सोधेँ मलाई रोमनले सोधेँ होइन ल रोमनकै नाम हालिदिन्छ त सो रोमन भन्ने एउटा प्याकेज हालेँ होइन मैले भित्र सो त्यो प्याकेजभित्र मैले एउटा फोल्डर हालेँ सपोज फोल्डर होइन फाइल हालेँ समथिङ लाइक के हो ओके डट पाएँ होइन त यो हाल्ने है त सो रोमन भित्र शिल्पकार भन्ने फाइल के छ त्यो छ होइन फोल्डर प्याकेज छ मोड्युल छ होइन सो मैले के इम्पोर्ट गर्नु पऱ्यो भने यहाँबाट मैले अब कहाँसम्मको इम्पोर्ट गर्नु पऱ्यो लेट्स सी है त सो मैले यहाँबाट कहाँसम्मको इम्पोर्ट गर्नु पऱ्यो प्राइस इम्पोर्ट गरौँ है त यहाँबाट सो आई मिन एक स्टेप बाहिर जानु पऱ्यो त्यसपछि फेरि एक स्टेप जानु पऱ्यो अनि त्यसपछि बल्ल सपभित्र छिर्नु पऱ्यो है त सो अब मैले यहाँ इम्पोर्ट यो भनेको मैले एक स्टेप बाहिर गएँ त्यो भनेको म कहाँ पुगेँ लिस्टमा पुगेँ अनि त्यसपछि फेरि बाहिर गएँ होइन यहाँबाट लिस्टमा पुगेँ यतिमा लिस्टमा पुगेँ अब त्यहाँबाट फेरि बाहिर गएँ त्यो भनेको म प्याकेजमा पुगेँ होइन सो प्याकेजमा पुग्यो अनि त्यसपछि चाहिँ मैले के इम्पोर्ट गरेँ यहाँ सरी के इम्पोर्ट गरेँ सप इम्पोर्ट गरेँ त्यहाँबाट चाहिँ प्राइस इम्पोर्ट गरेँ जानु मिल्छ नि लाइक हामीले भिएस कोडमै ट्राई गर्दा पनि जान्छ कि त्यो सो यहाँ प्राइसमा होइन कन्ट्रोल र क्लिक गर्न खोज्नु होइन त्यो पाथ मिलेको छ भने चाहिँ जान्छ है सो बुझ्यो कसले सोधे रोमन सो यति भयो होइन सो यहाँसम्म भइसकेपछि ओके मैले रोमनलाई एकछिन डिलिट गरेँ सो अब के गरौँ भने यहाँसम्म भयो नि रिलेटिभ इम्पोर्ट्सहरू अब त्यसपछि के गर्नु पर्यो भने अब मैले एउटा अहिले अघि के कुरा गरेको थिएँ इनिटवाला कुरा गरेको थिएँ होइन सो इनिट भनेको हाल्दा पनि हुन्थ्यो नहाल्दा पनि हुन्थ्यो होइन सो अब हाल्नु न त हाल्न मिल्यो भने सो म अब यहाँनिर एउटा इनिट भन्ने बनाउँछु है त सो यो चाहिँ के हो भने सुरुमा जब हामीले कल गर्छ नि यो लिस्ट भन्ने कल गर्छ नि लिस्ट भन्ने कल गर्छ कसरी गर्छ भने अघि गरिरहेछ यहाँ प्याकेज डट लिस्ट गर्छ नि तब चाहिँ सुरुमा इनिट फोल्डर जान्छ क्या पाइथनले हेर्ने चाहिँ सबैभन्दा सुरुमा हेर्ने भने चाहिँ इनिट फोल्डर हो है सो मैले यति मात्रै गरेर यहाँ सपोज फ्रम प्याकेज डट लिस्ट गरेँ होइन सो लिस्ट गऱ्यो भने यो इनिट फोल्डर खोल्छ कि सिधै कन्ट्रोल क्लिक हो है त्यो कन्फ्युज भएको सो सुरुमै इनिट फोल्डर डिफाइन छ भने इनिट फोल्डर खोल्ने भयो होइन ठिक छ है अब यहाँ चाहिँ हामीले के लेख्ने हो भने हामीले के एक्सेसिबल गराउने सम अदर क्लासेस होइन हामीले पछि क्लास पढ्दै गएपछि पनि थाहा हुन्छ के लेख्दा हुन्छ भनेर सो अरू फङ्सन डिफाइन गर्ने होइन त्यस्तो काम चाहिँ हामीले इनिटमा गर्नु मिल्छ कि सो एउटा मेथड छ होइन एउटा छ होइन जुन चाहिँ अब धेरै जस्तो काम गर्ने चाहिँ इनिटमा हामीले अब इनिट भने चाहिँ यो यिनीहरू इम्पोर्ट गर्छौँ कि यसको यिनीहरू इम्पोर्ट गरेर हामीले जुन चाहिँ अरू प्याकेजलाई अरू मोड्युलहरूलाई हामीले इम्पोर्ट गर्न दिने हो होइन तिनीहरू मात्रै हामीले अभाइलेबल गर्छौँ कि
त्यस्तो इक्जाम्पल अर्को कहाँ छ मैले बिर्सेँ है कति बिर्सियो छ कहाँ थियो कि एउटा थियो होइन इक्जाम्पल हामीलाई कुन कुन त्यो त्यसमा छ क्लासमा छ क्या अरे क्लासमा मेथडहरू कुन कुन अभाइलेबल गर्ने त्यस्तै खाले के थियो क्या अरे त्यो पछि आउँछ है सो अब हामीले फ्रुटबाट पनि लाइक हामीलाई रिमुभ भन्ने चाहिँ अभाइलेबल गर्नु छैन होइन जस्ट यो मात्रै अभाइलेबल गर्नु छ अरे एड फ्रुट होइन सो एड फ्रुट मात्रै अभाइलेबल गर्नु छ भने सुरुमा त मैले यहीँबाट इम्पोर्ट गर्छु होइन सो फ्रम यहाँबाट मैले के गरेँ यही फोल्डरबाट फ्रुट्स इम्पोर्ट गरेँ होइन सो रिलेटिभ इम्पोर्ट गरेर चाहिँ सो यहाँबाट इम्पोर्ट सरी फ्रम फ्रुट इम्पोर्ट के थियो एड फ्रुट होइन सो यो इम्पोर्ट गरेँ है अर्को मैले भेजिटेबलबाट पनि इम्पोर्ट गर्न मन लागेको चाहिँ मलाई अरूलाई अभाइलेबल गर्न मन लागेको चाहिँ एड भेजिटेबल मात्रै किनभने रिमुभ गर्न नदिने अरे सपोज हाम्रो प्रोग्रामले है रिमुभ फङ्सन चाहिँ छ काहीँ डिफाइन होइन पछि डाउन द रोड हामीले त्यो युज गर्छौँ होइन तर हामीले अरूलाई चाहिँ युज गर्न दिन मन लागेन कि किनभने त्यो अझै डेभलपमेन्टमै छ अरू मेबी केही बग छ होइन सो त्यस्तो भने चाहिँ हामीले यस्तो गर्नु मिल्छ है युनिट फङ्सनमा डिफाइन गर्ने हो अनि लास्टमा एउटा गर्ने भने चाहिँ हामीले अल भन्ने यस्तो छ होइन सुरुमा अघि देखायो होला यहाँ खै कहाँ गयो एकछिन यो कमेन्ट गरेँ यहाँ मी डट पाईमा गएर मैले यो डिआर प्रिन्ट गरेको थिएँ नि यसो गरौँ है यो गर्दाखेरि डिआरमा के थियो त यहाँ एन्ड्रिसन बिल्सिन क्यास्ट होइन डक्स यिनीहरू थियो नि त सो त्यस्तै गरी नै एउटा अल पनि एउटा भेरिएबल हो कि सो अल चाहिँ हामीले के डिफाइन गर्ने हो भने यसले चाहिँ एउटा लिस्ट लिन्छ होइन लिस्ट लिन्छ जुनमा चाहिँ अभियसली स्ट्रिङ हुनुपर्छ होइन स्ट्रिङको नाम चाहिँ यो फङ्सनहरू हुनुपर्छ अरू क्लासेसहरू हुनुपर्छ कि सो जुन चाहिँ अभाइलेबल गर्ने हो तिनीहरू मात्रै सो हामीले इम्पोर्ट पनि गर्नु मिल्छ तर त्यो चाहिँ हामीले तल एड नगरेसम्म हुँदैन है सो अब मैले मेनमा गएर अरू मी डट पाईमा गएर होइन इम्पोर्ट गर्न खोजेँ अरे त्यो भनेको इम्पोर्ट अलले गर्छ है त्यो चाहिँ त्यो अब फ्रम प्याकेज डट लिस्ट माथि गरिरहेछ है सो फ्रम प्याकेज डट लिस्ट इम्पोर्ट अल गऱ्यो भने चाहिँ यो भनेको अल हो है स्टार होइन सो इम्पोर्ट अल गऱ्यो भने चाहिँ त्यो इनिट फोल्डरको अल भन्ने लिस्ट चेक गर्छ त्यसले सो अब मैले यहाँ यो रन गऱ्यो भने के अभाइलेबल भयो त मलाई यो मैले यो डिलिट गरिरहेछ है यो हटाउँ है त सो म यहाँबाट रिमुभ भन्ने यो अभाइलेबल छैन है सो इरर थ्रो गर्नुपर्छ क्या हामीलाई सो अहिले इरर आयो कि रिमुभ फ्रुट इज नट डिफाइन भनेर जब कि हामीले अल इम्पोर्ट गरिरहेछ तर पनि रिमुभ फ्रुट अनडिफाइन भनेर इम्पोर्ट इरर आयो किनभने हामीले अलमै त्यो रिमुभ भन्ने डिफाइन गरेको छैन कि अलमा हामीले एड र एड भेजिटेबल मात्रै गरेको छ है त त्यही भएर यो फङ्सन युज गर्न पाएन ठिक छ सो त्यो चाहिँ अलको कन्सेप्ट भयो है सो यहाँबाट हेर्न मिल्छ कि डिआरमा अझै एड फ्रुट र एड भेजिटेबल मात्रै छ सो अब मैले के गर्नु पर्यो भने जस्तै मेरो अल चाहिँ यहाँ डिफाइन छैन नि यहाँ सपमा त मेरो अल डिफाइन छैन भने जस्ट सिम्पल मैले प्याकेज डट सप गऱ्यो भने होइन इम्पोर्ट मात्रै गर्छु है त इम्पोर्ट प्याकेज डट सप गऱ्यो भने मलाई सबको सबै अभाइलेबल हुन्छ कि सो लेट्स रन दिस होइन मलाई के छ यहाँ ए सरी फ्रम प्याकेज इम्पोर्ट है इम्पोर्ट सप सो यस्तो गर्दाखेरि हामीलाई पुरै सप भन्ने नै मोड्युल अभाइलेबल छ क्या सो सबभित्रको जे पनि गर्दा हुन्छ सो सबभित्र के हुनसक्छ सबै गर्दा हुन्छ सो केही प्रब्लम जस्तो देखाएको छ
छैन भने चाहिँ हामीसँग 30 मिनट छ होइन, र एउटा लास्ट हेर्छौँ होइन, नेम भन्ने। सो त्यति नै हुन्छ आजको लागि, किनभने मोड्युल भने अब गर्दै गएपछि थाहा हुन्छ होइन कसरी युज भइरहेछ भनेर, अनि पछि भर्चुअल इन्भाइरोमेन्टहरू चलाउँदै गएपछि थाहा हुन्छ। सो त्यही हो। सो पिपको चाहिँ पछि अब हामीले ब्युटिफुल सुप भन्ने युज गर्छ होइन, सो त्यति बेला नै पिपहरू ट्राई गर्छौँ है त, अहिले गर्दैनौँ। सो भर्चुअल इन्भाइरोमेन्ट बनाइसकेपछि मात्र पिप गर्नु पर्ला। पिपले चाहिँ गर्ने हो भने लाइक हामीले गर्छ नि त नर्मली, पिप इन्स्टल समथिङ गर्ने हो भने चाहिँ त्यसले सिधै गएर हाम्रो यो हामीले अघि सिस डट पाथमा हेरेको थियो नि, बुझिरहेछ है, किनभने आई डोन्ट नो बुझिरहेछ कि छैन। सो त्यो हामी पछि हेर्छौँ होइन। सो पिप गर्ने हो भने चाहिँ यस्तो हुन्छ, सिधै गएर त्यसले साइड प्याकेजेसमा हाम्रो त्यो पिप भनेको हाम्रो प्याकेज होइन, त्यो पाइथन प्याकेज चाहिँ यहाँ गएर हालिदिन्छ क्या हाम्रो साइड डट प्याकेजमा। सो पछि हेर्छौँ है त्यो। केही क्वेसन छ? छैन है, किनभने 30 मिनट्समा एउटा भ्याउँछु, अनि आजको लागि ऱ्यापअप हुन्छ त्यति नै। मिल्दैन मिल्दैन, मल्टिपल युनिट फाइल एउटा मात्रै हुनुपर्छ युनिट। ए कस्तो प्याकेजेसहरू डिफ्रेन्ट छ भने त मल्टिफाइल फाइल गर्न मिल्छ होइन, लाइक अब यो लिस्ट भन्ने प्याकेजमा एउटा छ, सपमा अर्को युनिट फाइल डिफाइन गर्न मिल्छ अभियसली। सो एउटै मात्र दुइटा गर्न मिल्दैन। त्यो त हाम्रो सिस्टमले नै दिँदैन नि एउटैमा गर्न त। सो के भएको हो सबैको, लाइक लास्ट हेर्छौँ है त, हो भने भनौँ है, अनि त्यति नै हुन्छ मोड्युल र प्याकेजेस। दुईजना मात्रै भएको हो, लाइक अरूको पनि हो भने हो भनौँ। ओके थ्याङ्क यू है। सो अब चाहिँ अलवाला भनेको अल चाहिँ हामीले यो स्टारले इम्पोर्ट गर्छ होइन। सो यो स्टार इम्पोर्ट गर्दा युज गर्दाखेरि चाहिँ हामीले इनिट भन्ने एउटा डिफाइन गर्नुपर्छ होइन। इनिट भन्ने पाए इनिट अन्डरस्कोर युनिट अन्डरस्कोर त्यसलाई पछि अर्कै नाम छ होइन, त्यो पछि थाहा हुन्छ। सो त्यो भन्ने युज गर्नुपर्छ, अनि त्यहाँभित्र चाहिँ हामीले सबै डिफाइन गर्नुपर्छ क्या, यो अल भन्ने भेरिएबलमा होइन के पठाउने भनेर डिफाइन गर्नुपर्छ क्या। त्यो चाहिँ स्ट्रिङ हुन्छ है, स्ट्रिङ हुन्छ अफ द सेम नेम अफ फङ्सन अर क्लासेस पछि युज गर्छ। सो त्यही हो, त्यो डिफाइन गर्नुपर्छ होइन। सो अनि त्यही मात्र हामीले यहाँ युज गर्नु पाउने भयो कि हामीले जहाँतिर यो स्टार भन्ने युज गरेछ नि त्यो। सो अब स्टार नगरिकन हामीले अब डाइरेक्ट पनि इम्पोर्ट गर्नु पाउँछ, त्यो मतलबै नगरिकन क्या, त्यसलाई त्यसलाई मतलबै नगरिकन हामीले यहाँ अरू युज गर्नु पाउँछ। के भयो ए एड भेजिटेबल यस्तो गर्न पाउँछ है। सो अल भनेको चाहिँ हामीले अब धेरै जस्तो हामीले युज गर्दैन होइन, गर्नु राम्रो पनि होइन त्यो, किनभने त्यसले सबै एकैचोटि ल्याएर हाम्रो फाइलमा हालिदिन्छ, हाम्रो यो के भन्छ डिआरमा अलरेडी हुन्छ नि त। सो हाम्रो स्कोपमा डाइरेक्ट हालिदिन्छ सबै फङ्सनहरू। सो राम्रो मान्दैन, अब त्यो गर्नु मन लाग्छ भने गर्दा नि हुन्छ, त्यही हो।
ओके सो अब हामी लास्ट हेर्छौँ भन्ने चाहिँ नेम भन्ने है त सो अब जब हामीले डिआइआर भनेर रन गऱ्यौँ तब सबैले देख्यो होला कि यहाँ एउटा नेम भन्ने छ होइन सो यो नेम भनेको चाहिँ के हो हेरौँ है त प्रिन्ट गरौँ नेम मैले डाइरेक्ट प्रिन्ट गरेँ किनभने यो अलरेडी हाम्रो स्कोपमा अभाइलेबल छ है त्यही भएर सो अरूको सबै कमेन्ट गर्छ है त किनभने हामी नेममा मात्रै फोकस गरौँ अहिले सो डिआइआर र नेम मात्रै है त सो अब जब मैले रन गरेँ सो नेम भनेको अहिले मेन आइरहेछ होइन किनभने मैले यही स्क्रिप्ट रन गरिरहेको छु कि सो जब मैले मी डट पाई नै रन गरिरहेछ नि सो पाइथनले चाहिँ त्यसलाई मेन भनेर असाइन गरिदिन्छ कि त्यो नेम त्यसको यो रन गरेको यो स्क्रिप्ट जुन चाहिँ स्क्रिप्ट रन गरेको त्यसलाई चाहिँ त्यसलाई चाहिँ नेम भन्ने भेरिएबलमा मेन भनेर असाइन गरिदिन्छ होइन सो अब मैले यो मेन त यो नेम त यहाँ मात्र अभाइलेबल हुँदैन नि त जहाँ नि अभाइलेबल हुनसक्छ लाइक अर्को स्क्रिप्ट सपोज यो कुन स्क्रिप्ट हो फ्रुट डट पाई भन्ने स्क्रिप्ट चाहिँ मैले यहाँतिर चाहिँ नेम राखेर होइन नेम त जहाँ पनि अभाइलेबल हुन्छ सो नेम राखेर अब मैले फ्रुट भन्ने कहाँ इम्पोर्ट गरेको छ सो अलमा त छ होइन सो यस्तो नगरौँ है सो मैले फ्रम प्याकेजेस डट सप होइन लिस्ट डट इम्पोर्ट फ्रुट गरेँ होइन सो यो इम्पोर्ट गर्दाखेरि त्यो के आउँछ हेरौँ है त एकछिन यस्तो गरेर यसलाई नि फङ्सनमा हालौँ है यत्तिकै बाहिर डिफाइन गर्नुभन्दा सो मैले एउटा फङ्सनमा डिफाइन गरेँ के फङ्सन राखौँ त दिस इज फ्रुट फङ्सनको नामै सोच्न आएन सो ओके दिस इज फ्रुट्स भनेर एउटा फङ्सन हालेँ होइन सो यसमा चाहिँ मैले यो प्रिन्ट गरेको छु है सो अहिले फ्रुट्सको यो रन गर्दाखेरि मलाई फ्रुट्स अभाइलेबल छ होइन सो म फ्रुट्सको युज गर्छु है त सो प्रिन्ट फ्रुट्स डट के थियो दिस इज फ्रुट्स भनेर थियो होइन सो यो रन गर्दाखेरि ए सरी यो कल गरौँ है सो यो कल गर्दाखेरि हामीले देख्यो कि के भयो भने मेन भनेको चाहिँ हामीले अहिले रन गरे हामीले जुन रन गरेको त्यो प्याकेज भयो होइन सो यो भनेको चाहिँ हाम्रो माथिकै आइरहेछ कि प्याकेज डट लिस्ट डट फ्रुट छ त्यो चाहिँ नेम हो होइन पाइथनले कसरी आफ्नो प्याकेजेसहरूको नेम राख्छ भन्ने हो कि कन्फ्लिक्ट नआओस् भनेर सो त्यति नै हो त्यो नेम भनेको चाहिँ यो नन चाहिँ हामीले रिटर्न केही नगरेकोले आएको है रिटर्न छैन नि त्यसमा त्यही भएर त्यो नन आएको है डाइरेक्ट यही रिटर्न गरौँ न त ठिक छ है केही छ प्रब्लम यहाँसम्म सो नेममा चाहिँ त्यो भयो सो अब हामीले अब कतिले एक्सप्लोर गर्यो गरेन थाहा छैन है सो अब धेरै जस्तो हाम्रो ठाउँमा देख्छ कि एउटा फङ्सन होइन फेरि एकचोटि सो नेम भन्ने चाहिँ एउटा भेरिएबल हो होइन देखा कतिले गर्छ अरे चाहिँ एक्सप्लोर सोको म भन्छु त्यो सो नेम भन्ने चाहिँ एउटा भेरिएबल हो होइन सो त्यस हामीले जुन चाहिँ पाइथन फाइल रन गऱ्यो त्यसमा चाहिँ पाइथनले मेन असाइन गरिदिन्छ क्या मेन असाइन गर्छ होइन अन्डरस्कोर मेन अन्डरस्कोर त्यो असाइन गरिदिन्छ होइन सो अनि यसले इम्पोर्ट गरेको प्याकेजेसहरू छ नि तिनीहरूमा चाहिँ सो प्याकेजेसबाटै फलो हुन्छ कि त्यो चाहिँ नेम स्पेस भन्दा नि हुन्छ है सो अर्को भनेको के थियो सबैले भनिसक्यो त्यहाँ सो यो सबैले देखिसक्यो होला होइन सो यस्तो कन्डिसन लगाउने गर्छ कि सो अहिले त मैले केही गरेको छैन यसमा नगरौँ यसमा नगरौँ है त मैले प्याकेजभित्रै गरेँ है त सो प्याकेजभित्रै गरेँ सो यहाँ यस्तो देखिन्छ होइन इफ सल्युसनै दिइसक्यो यहाँ इफ सो इफ नेम इक्वल्स टु मेन होइन हामीले केही रन गर भन्छ कि सो अब यो चाहिँ किन युज गर्छ भने चाहिँ टु मेक स्योर कि यो यही नै रन गरे हो भनेर यो प्याकेज नै डाइरेक्ट रन गरे सरी यही मोडलले डाइरेक्ट रन गरे हो भनेर लाइक यो कहीँबाट इम्पोर्ट गरेको होइन भनेर यो स्पेसिफाई गर्न चाहिँ गरे हो कि सो अब म एउटा के गर्छु भने ल त्यही फङ्सन चलाउँछु है त सो यो ट्रु भयो भने यो फङ्सन चल्छ है सो यहाँबाट हटाउँ
सो मैले यहाँ फङ्सन त डिफाइन गरेँ होइन। सो अब मैले यहाँतिर यो रन गर्न खोजेँ होइन, भने मलाई केही नै आएन नि त, किनभने यो एक्जिक्युट हुँदैन कि, यो एक्जिक्युट हुनुलाई नेम मेनै हुनुपर्छ कि। सो अब मैले भित्रबाट यो मात्र रन गर्न खोजेँ फ्रुट होइन। सो मैले फ्रुट रन गर्नु खोजेँ भने मेरो कहाँ छ त्यो प्याकेजेसभित्र लिस्टभित्र छ होइन। सो मैले यहाँ गएर फ्रुट रन गर्नु खोजेँ अरे, फ्रुट पाएँ भने यो रन हुन्छ है। मैले प्रिन्ट मात्र गर्नु बिर्सेँ। सो यो भनेको अब मेन भयो कि, बुझिन्छ है। त्यसले नेम दिने तरिका मात्र हो पाइथनले। सो यति नै हो मोड्युलको लागि। 30 मिनट्स बाँकी छ, केही छ भने सोधौँ, छैन भने चाहिँ हेरौँ के गर्नु मिल्छ। सो ल केही क्वेसन छ, छैन भने अब कति 45 त्यस्तै मिनटमा 45 सरी 15 मिनट चाहिँ पिप भनिदिउँला है त। पिप भनेको केही क्वेसन छ भने सोधौँ है। इनिट भनेको चाहिँ हामीले प्याकेजमा राख्ने हो है, प्याकेजमा यो प्याकेज हो भनेर के भने इन्डिकेट गर्न राख्ने हो है। सो नराख्दा अहिले पाइथन 3.3 देखि चाहिँ नराख्दा पनि हुन्छ होइन, किनभने सबै फोल्डरहरू त्यसले प्याकेज मान्छ होइन। सो राख्ने हो, राख्दा पनि हुन्छ, केही प्रब्लम छैन। सो जब चाहिँ हामीले केही इम्पोर्ट गर्छ नि, सो केही इम्पोर्ट गर्छ होइन, जस्तै मैले लिस्ट इम्पोर्ट गरेँ भने सुरुमा लिस्ट भनेको इनिट डट पाईमा जान्छ कि, खै कहाँ गयो यो लिस्ट भनेको चाहिँ होइन इनिट डट पाईको देखाइरहेछ नि त यहाँ। सो यो भनेको चाहिँ डाइरेक्ट इनिट डट पाई सुरुमा खोज्छ, त्यति नै हो। अनि त्यहाँ चाहिँ अब हामीले जे एक्सपोर्ट गर्न दिने हो त्यो डिफाइन गर्दा हुन्छ। सो कसैले जाभास्क्रिप्ट होइन रियाक्ट नोडहरू गरेको छ भने देखायो होला है यो एक्सपोर्ट भन्ने चिजहरू चाहिँ। अहिले भने कहिले ए हुन्छ, युज नगर्दा नि हुन्छ, किनभने मैले अहिले इम्पोर्ट अलै गरेको छैन। सो यति भएन सबैको। सो यति भएन। सो अब हामीले पछि पिप भनेर पढ्छौँ होइन। सो पिप भनेको चाहिँ पाइथन प्याकेज म्यानेजर हो है। त्यसले चाहिँ के गर्छ भने एउटा वेबसाइट छ होइन पिपकै, खै वेबसाइटको नाम बिर्सेँ मैले, के थियो त्यो जस्तो म्यानेजर, त्यसमा चाहिँ होइन हामीले पाइपाई.org हो कि के हो त्यस्तै होला, पाइपाई.org हो क्या अरे, त्यो छ होइन। त्यसमा चाहिँ हामीले अब पाइथनको प्याकेजेसहरू हेर्ने हो कि। सो हामीले अब यहाँ इम्पोर्टहरू गरिरहेछ नि, सो इम्पोर्टहरू गरेको चाहिँ हामीले अब त्यहाँबाट डाउनलोड गर्नु मिल्छ क्या। अब जस्तै एउटा ट्राई गरौँ है त, के ट्राई गर्ने,
प्यान्डास ट्राई गर्ने ल ठिक छ प्यान्डास गरौँ है त सो प्यान्डास भनेको चाहिँ पछि हामीले डेटाहरूलाई राख्नलाई होइन हेर्नलाई त्यसमा म्यानिपुलेसनहरू गर्नलाई युज गर्छ होइन सो प्यान्डास तिनीहरू त्यो युज हुने धेरै जस्तो अर मेबी अटोपेप 8 ल अटोपेप 8 गर्दा राम्रो होला अटोपेप 8 गर्दा राम्रो हुन्छ है सो प्यान्डासहरू चाहिँ पछि मसिन लर्निङ डिप लर्निङतिर गएपछि मात्रै हेर्नु होला होइन सो अटोपेप 8 गरौँ है त पाइलिन त सबैले गरिसक्यो होला किनभने भिएस कोडले नै गर्न लगाउँछ सुरुमै सो पिप इन्स्टल गर्नलाई चाहिँ अल वी हेभ टु डु इज पिप इन्स्टल अब त्यो प्याकेजेसहरूको नेमहरू त धेरै छ होइन आफैले बुझे गर्दा नि हुन्छ आफूलाई जुन चाहिन्छ त्यो गर्ने सो पिप इन्स्टल अटोपेप 8 गर्ने सक्यो सो यति मात्रै गऱ्यो भने हाम्रो इन्स्टल हुन्छ है सो मेरो इन्स्टल चाहिँ लोकलमा इन्स्टल भइरहेछ सो अलरेडी इन्स्टल छ मेरो होइन त्यही भएर त्यसले डाउनलोड गरेन सो म अनइन्स्टलै गरेर देखाइदिउँला नि त ल यो फेरि क्यास हुन्छ जस्तो छ मेरो अर्को ठाउँमा क्यास छ होइन सो छोड्दा त्यो कसैको इन्स्टल छैन भने त्यो इन्स्टल हुन्छ है सो अटोपेप इन्स्टल गरेपछि के गर्न मिल्छ भने मैले यो अहिले यस्तो गरिरहेछ नि अहिले एकदम ऱ्यान्डम छ रोकै एउटा ऱ्यान्डम कोड हेरौँ है त ल मैले पेप 8 को रुल त सबैलाई थाहा नै भइसक्यो होला है अहिलेसम्म सो मैले एकदम ऱ्यान्डम गरेँ ल स्पेस नि कहीँ हालेन अरे होइन अब मैले के गर्ने अर्को यस्तो हाल्दै ल सब स्पेसहरू हटाइदिएर सबै यसरी डिफाइन गरिदिएर होइन सो अब यसलाई फर्मेट गर्नु पऱ्यो होइन यसलाई फर्मेट गर्नु पऱ्यो भने चाहिँ हामीले राइट क्लिक गरेर फर्मेट भन्ने नै अप्सन हुन्छ होइन फर्मेट डकुमेन्ट भन्ने अप्सन हुन्छ होइन सो सर्टकट चाहिँ कन्ट्रोल सिफ्ट आयो होइन सो त्यो गऱ्यो भने चाहिँ अटोपेप 8 युज हुन्छ त्यो युज भयो भने चाहिँ हाम्रो पेप 8 को फर्मेटमा अरू पेप 8ले डिफाइन गरेको लेआउट चाहिँ त्यसले आफै फर्मेट गरिदिन्छ कि बिचबिचमा युज गरेर पनि हुन्छ है यो राम्रो छ सो त्यही हो पिपको काम पछि हामी अब ब्युटिफुल सुप हेरेपछि गर्ने हो सो आफूलाई चाहिने प्याकेजहरू आफै नलेख्कन होइन अरूले राम्रो लेखेको छ होइन बनाइराख्नु पर्दैन भने चाहिँ त्यो युज गर्दा हुन्छ सो के क्वेसन छ अहिले सो पिप भनेको चाहिँ त्यति नै हो है हामीले सुरुमा लाइक डे वानमै भनेको थियो त्यो पिप इन्स्टल गर्ने पिप डट गेट पिप ड्यास गेट पिप चाहिँ इन्स्टल गरेर भनेर सो त्यो चाहिँ सबैले गरिसक्यो होला सो पिप चाहिँ अब त्यो चाहिँ कहिले काम लाग्छ भने अहिले काम लाग्छ है सो झ्याम चाहिँ इन्स्टल नगरौँ है पिपबाट किनभने हाम्रो त्यो डाइरेक्ट पाइथनकै लोकल फाइलमा गएर सेभ हुन्छ होइन सो साइड प्याकेजमा गएर सेभ हुन्छ नि त सो त्यस्तो चाहिँ नगरौँ है पछि हामी भ्यायो भने त्यो भर्चुअल इन्भाइरोमेन्टको कन्सेप्ट हेरौँला होइन सो भ्याएन भने चाहिँ यति नै गरौँला सो पिप इन्स्टल गर्दा चाहिँ थाहा होस् कि आफूले त्यो प्याकेजले के गरिरहेछ भनेर किन चाहिन्छ भनेर सर्टकट कन्ट्रोल सिफ्ट आई सो बुझ्यो है मोडुलहरू कसरी युज गर्ने भनेर सो अब थाहा भयो नि कसरी मोडुल्यारिटी ल्याउने प्रोग्रामिङमा भनेर पाइथन प्रोग्रामिङ ओके सो यति नै हो आजको लागि होइन कसैलाई केही भन्नु छ भने भनौँ नत्र भए
हामी रबिन सरलाई बोलाउँछौँ अब। थ्याङ्क यू फर लिसनिङ।